दर्शकहरू यो एकदमै यहाँ सस्तो सुलभ बट्टाले मिलाएर यहाँ बनाउनु पनि हुन्छ, किन्ने मात्रै होइन, सबै पसलमा तपाईँ किन्न पाउनुहुन्छ। यहाँ चाहिँ बन्छ। यहाँ आज अझ मिस्त्री बट्टा आउनु भएको छैन, भोलि देखाउँछु। यहाँ चुलोहरू सबै राखेको छ, हेर्नुहोस् त। टक्कै यहाँ सबै सामानहरू, यो सामान राख्ने सानो यो रबरकोदेखि लिएर रबरको डिब्बादेखि लिएर तपाईँको राइस कुकरहरू, प्लेटहरू, कचौरा, हार्पिक एउटा यो पनि राख्नुपर्ने छ बुढो मान्छे। एउटा हार्पिक अनि यो भाँडाकुँडा सबै सम्पूर्ण आइटमहरू पाउन सक्नुहुन्छ। प्लेट, गिलास, चम्चा अनि ठेलु तराइनो तपाईँको देखि लिएर यो माना पाटी जस्तो छ के हो हेर्नु, सबै यो तावाहरू, बाल्टी, जगहरू, यो डस्टबिन फोहोर उठाउनेदेखि लिएर सम्पूर्ण आइटमहरू तपाईँले एकमुष्ट सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। हाम्रो बड्डाले एकदम मिलाएर दिनुहुन्छ र यहाँ बन्छ पनि। तपाईँले किन्न त धेरै ठाउँ पाउनुहुन्छ, यहाँ बन्छ। यस्तो कचौरा पनि लागेको छ। यहाँलाई स्वागत छ भन्नुपर्छ। नमस्कार काका, हजुरको शुभ नाम? प्रभुचन्द्र मिश्र। प्रभुचन्द्र मिश्र। अनि दर्शकबिनहरूले के भन्न चाहनुहुन्छ? हजुर, दर्शकबिनहरूले विश्वभरि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ हजुरको पसलप्रति? मेरो पसल हेटौडा 12 पसल हो अनि विश्वको प्रति छठी माईको शुभकामना छ। एकदमै हो, सबैजनालाई आउनु होला। यहाँ सम्पूर्ण सामानहरू सुपथ मूल्यमा छ। एकचोटि अनुभव गर्नु होला र हामीलाई सेवा गर्ने मौका दिनु होला है त। हजुर, यहाँलाई धन्यवाद छ। यहाँ हाम्रो दाइ पनि आउनुभएछ। यसो गरा, यहाँलाई नमस्कार छ दाजु। हजुरको शुभ नाम? मेरो नाम सुमन भट्टराई। ए हजुर, यहाँ किन आउनु भयो कि? हाम्रो अङ्कल हो, म भेटघाट गर्न के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई? हाम्रो अङ्कलको दाई मेन त दाई हुन्छ, दाईको पसल राम्रो छ। सबै यहाँ होलसेल रेटमै अरूभन्दा बाहिरभन्दा मिलाएर दिनुहुन्छ, मिलाएर र अनि बन्छ पनि। यहाँ अब आफूले किनेको साउन केही डिफल्ट निस्क्यो भने हजुर बनाइदिनुहुन्छ एकदमै डिस्काउन्टमा। सबै एकदमै राम्रो पसल आउनु भिजिट गर्नु होला। एकदमै धन्यवाद छ यहाँलाई दाजु। र यहाँ हेर्नुहोस् दर्शकहरू, कुकरहरू, तपाईँको चुलोहरू, हरेक चिजहरू बिग्रियो भने सिलिन्डरहरूको त्यो सबै सामानहरू, चुलो बिग्रेको दोकानहरू सबै सम्पूर्ण बनाउनु पनि हुन्छ र बेच्ने एकदमै सुपथ मूल्यमा। सानोदेखि लिएर तपाईँको 10 रुपियाँदेखि लिएर 10,000सम्मको सामान पनि छ। मजाले तपाईँले खाउनुबाट पनि यहाँ आछन्। हेर्नुहोस्, त्यो ठ्याक्कै हेटौडा भाँडा पसल यहाँ आएर सम्पूर्ण आइटमहरू पाउन सक्नुहुन्छ। हाम्रो धामी बाबु पनि त्यही छन्। के छ धामी बाबु? एकदमै धामी बाबु पनि हामी सामान लिन आइरहेको छौँ होइन। एकदमै ल, जार पनि छ। सम्पूर्ण आइटमहरू यहाँ पाउन सक्नुहुनेछ, आएर लिन सक्नुहुनेछ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद। दर्शकहरू, हामी आज 2 पाउ छोराको हाम्रो यसो बजार टुर होइन, कहाँसम्म पुग्छौँ हामी बुद्ध चोक हुँदै। पहिला उता गएर आउँ तरकारी किन्नु होइन कि पहिला तरकारी किन्ने? दामी पहिला तरकारी किन्ने कि के? तरकारी त नजिकै परेको त, उता गएर आउँ त, उता गएर आउँ तरकारी किन्नु न घट्यो होला होइन। लाइक सब्सक्राइब टच बेल आइकन, प्लिज लाइक सब्सक्राइब टच। ठाडो गरेर ठाडो हो, त्यस्तो ठाडो गरेर चाहिँ त्यस्तो दामी आउँछ। दामी आएको छैन बजार। अगाडितिर आऊ ल, पछाडि नझुक्यो त। आफू क्या आफू ठाडो गरेर ठाडो। त्यस्तो गरेर नै आकाश पनि आउँछ। तिमी अगाडितिर आऊ, मतिर। कुरा बुझ्यौ? के दामी मतिर टाँसियो के हो? त्यस्तो गरेर चढ्ने बाइक, त्यस्तो गऱ्यो भने दामी हुन्छ के। पछाडि गयो भने उता तान्छ, मलाई नै तान्छ चलाउनु।
सुन्दैरो अब हामी वीरगञ्ज नेपालतिर लाग्दैछौँ पछि राति यो बजार उजेलै हुन्छ र एकचोटि आउनु पर्ला अलि अग्लोबाट ल त्यस्तो सिधा गरेर हामी हाई स्कुल तल आइसक्यौँ त बाबु हाई स्कुलमा त तल आइसक्यौँ अब एकछिन तलसम्म जाउँ त आउँला है र हेटौडा बजार परिक्रमा गरिरहेका छौँ होइन त्यहाँको अगाडि टाँसियो मतिर हो त्यस्तो सम्भावना नभए अगाडि हात अगाडि सम्भावना मलाई समाउ मलाई च्याप्पै अनि पठाएर हुन्छ चलाउनु पनि पर्दैन पाइडल मार्नु पनि मिल्छ यसरी हर्र गर्छ हेर्दिन अब हामी पर्दैन हाम्रो यहाँ गेर हेर न 3 गेर हाने भने कसरी कुद्छ पुरा सबलाई जितिदिन्छु म त नारायणगढ जाँदाखेरि म त उडेर जान्छु उडेर किसिमकी पुरा हटो हान्नुपर्छ लाइक सब्सक्राइब एन्ड टच बेल आइकन प्लिज लाइक सब्सक्राइब टच अगाडि हेर न क्यामेरा कहाँ गइसकेको छ यसले साइड काट्दैछ किन हामी डराएको
बाबु फेरि ए माथि छैन सीमा चौकभन्दा माथि के आइसकेको छ हेर्दै जाउँ ल त्यसै होइन त्यसै होइन ल झर झर मेरो यो हेटौडाको ठ्याक्कै बुद्ध चौक ततिर सीमा चौक हो रुखहरू पनि कटिङ गरेका छन् यहाँ बत्तीहरू पनि राखेको छ रुखमा साँझपट्टि एकदमै उज्यालो हुन्छ हामी अलि पछि साँझको दृश्य पनि तपाईँलाई लिने नै छौँ हेर्नुहोस् त यो सुन्दरनगरी हेटौडाको यो बुद्ध चौक अलि तल सीमा चौकबाट आज मौसम क्लियर छैन त्यस कारणले खासै भिडियोहरू हाम्रो आएको छैन विश्वभरि कुन ठाउँबाट हेरिनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला हेर्नु दर्शकहरू यहाँ नेपालको झन्डा पनि राखेको छ जुन तपाईँले देखिसक्नुभयो बुद्ध चौकभन्दा ठ्याक्कै अलि तल अनि सीमा चौकभन्दा अलि माथि हामीहरू यहाँ सामान किन्न आइरहेका छौँ जुन यहाँ चुलोको सामानहरू यहाँ ठुलो सामानहरू सबै बनाइन्छ यहीँ बन्छ सीमा चौकभन्दा अलिकति माथितिर बुद्ध चौकको अलि तल फक्रेगल्लीको अलि तलतिर हो ठ्याक्कै यहाँ चुलोहरू ग्यासहरू बन्छ तपाईँहरू यहाँ सबै आउनु सक्नुहुनेछ हेर्नुहोस् यतातिर रक्सल साइड जान्छ यो फरेस्ट गेट हुँदै यो लगभग हामी गोधुली साँझको गोधुली साँझमा एकदमै दृश्य राम्रो आइरहेको छ हामी नाइटको दृश्य पनि तपाईँले देखाउनेछौँ यहाँ रुखहरूमा सबै बत्तीहरू राखेको छ तिहारको लगभग छठसम्मको लागि कस्तो रेडी बिहानै रेडी पनि के हुन्छ केही भएन लाइक भएन सब्सक्राइब एन्ड टच बेल आइकन प्लिज लाइक सब्सक्राइब यस्तो भएछ त अनि त सेकेन्ड चल्यो त ए मैले खालि हेरेँ के मेरो मैले देखाउँदैन क्या यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला प्लिज लाइक सब्सक्राइब एन्ड टच बेल आइकन प्लिज लाइक सब्सक्राइब टच